पनि यहाँलाई स्वागत छ। हामीले चाहिँ होइन अहिले यो लकडाउनको अवधिमा अथवा कोरोना पश्चात धेरै सडकमा भएका सडकका पेटीमा भएका भोका पेटहरूलाई चाहिँ खाना खुवाउने क्रममा चाहिँ अहिले हामीले पनि हिजोबाट त रेगुलर रूपमा बिहानको खाना धेरै मात्रामा चाहिँ बेलुका मात्रै खाना खुवाइरहनु भएको थियो। बिहान खाना खुवाउने अभियानमा छौँ र आज चाहिँ हामीसँग खाना खुवाउनको निमित्त चाहिँ होइन हामीलाई सहयोगी हात अथवा हामीलाई साथ दिन अथवा हाम्रो हौसला बनाउनको लागि नेपालका चर्चित अभिनेता पल शाहजी आउनुभएको छ। र आउनुहोस् यहाँ खाना सरी गर्ने सुनेका छौँ र पल शाहजीले के भन्नुहुन्छ होइन सँगसँगै हाम्रो उहाँहरू बसेको नेपाल त्यसै गरेर हाम्रो टिम नेपाल र हामीले ब्याक सपोर्टमा सहयोग गर्नुहुने हाम्रो सानो प्रयास र त्यसै गरेर बब्लु गुप्ता जी हुनुहुन्छ र हामीले विशेष गरेर धन्यवाद चाहिँ हाम्रो टिम नेपाललाई जसले चाहिँ किचनमा खाना पकाउनेदेखि लिएर यहाँ ल्याउनेसम्म सहयोग गर्नुहुने व्यक्ति पनि हुन्छ होइन। सँगसँगै हामीले अफिसियल रूपमा यसलाई आर्ट अथवा चाहिँ कसरी गर्ने भन्ने अभियानका रूपमा चाहिँ म मेजर नामदुङ र त्यसै गरेर मेरो पार्टनर अथवा क्यामराम्यान अनिम नेपाली हुनुहुन्छ। आउनुहोस् अगाडि तर्फ मैले सधैँ भन्छु सक्दोले चाहिँ हेल्प गर्नुहोस् न, उनीले दिनुहोस् र नहुने लिनुहोस् भन्छ हामी चाहिँ हाम्रो मोटो पनि त्यही छ, उनीले दिनुहोस् नहुनेले लिनुहोस् भन्छ। सक्दो जहाँसुकै हुनुहुन्छ तपाईँहरू उनीले अनि जहाँ अलिकति आफूभन्दा अलिकति अलिकति हुन्छ नि अलिकति स्टेटस अनुसार चाहिँ अलिकति सानो कोही हुन्छ भने चाहिँ कमजोर हुन्छ उहाँलाई चाहिँ हेल्प गर्नुहोस् सबै भन्न चाहन्छु। हेल्प चाहिँ गर्नुहोस् सहयोग गर्नुहोस् मनले पनि हुन्छ होला। वासुक कोइन तपाईँ पनि जोडिनु भएको छ नि यो अभियानमा होइन। तपाईँले चाहिँ मेरो सुरुमै प्रश्नलाई यहाँ जति पनि खाना खाना आउनु भएको छ उहाँहरूको सेनिटाइजेसन हात धुने व्यवस्थापन पनि त गर्नुपर्ला नि त, के प्लान गरिरहनु? यो चाहिँ हामीले भर्खरै बिहानको त अगाडि उहाँले गरिरहनु भएको थियो होइन, हिजोबाट चाहिँ मैले एटेन्सन भएको छु मैले मिडियामा तपाईँहरू मिडियामा चलाउनु धेरैको व्यक्तिले सहकार्य गर्नु भन्नुभयो। त्यस पछाडि मैले 100% अलरेडी अगाडि बुक गरिरहेको थिएँ होइन, अनि धेरै मात्रामा चाहिँ यहाँ बेलुका मात्रै क्या 4-5 बजे चाहिँ 5-6 वटासम्मले खुवाउनु मान्छेलाई त बिहान पनि भोक लाग्छ, तसर्थ उहाँहरूसँग सल्लाह गरेर कोर्डिनेट गरेर हिजोबाट हामीले गरेका थियौँ होइन। सेनिटाइजको चाहिँ हामी भोलिबाट तपाईँले भने जस्तो हात धुने अथवा सेनिटाइजर त सम्भव हुँदैन होइन, किनकि त्यो कहिले कति गर्नु बरु एउटा तपाईँले भने जस्तो धारा राख्ने साबुन राख्ने हिजोहरू हातले त्यो व्यवस्था गर्दैछ। मनहरूसँग जोडिँदाको अनुभव के छ? मान्छेको अहिले सबभन्दा ठुलो शत्रु भनेको मान्छेको रोग र भोग हो, यो दुइटासँग हामी अहिले जुझ्दैछौँ होइन। अब रोगबाट त अब जस्तो बचेला तर भोगबाट त एकदम गाह्रो हो, तसर्थ हामीले चाहिँ यहाँ निशुल्कमा भएका निशुल्क खाना र सँगसँगै अर्को पनि हामी मलाई चाहिँ सबभन्दा गर्व लाग्छ उहाँ मेरो टिमको मेन खम्बा भनेको उहाँ हो, किचनको टोटल्ली उहाँले हेर्नुहुन्छ बाहिरबाट मैले सक्छु लगायत हामीसँग टिम छ भनौँ न 24 घन्टा खट्ने हामीसँग टिम छ भाइहरू हुनुहुन्छ मन लगायत यसरी काम गर्नुहुन्छ कि अहिलेको यङ केटाहरूमा घरमा चाहिँ बाबुआमाले पकाएर खाना रेडी गरेर चाहिँ खाना बोलाउनुपर्छ। यो अवस्थामा हामीसँग जोडिएको युथहरू यस्तो हुनुहुन्छ कि यो धरतीलाई यो माटोलाई माया गरेर यो देशका गरिब अशक्त असहायलाई हेर्नुपर्छ, हामीले नहेरेर अरूले हेर्दैन र अब हामी युवाहरू चेन्ज हुनुपर्छ। विभिन्न गेमहरू खेल्ने मोबाइलमा झुन्ने भन्दा पनि हामी चाहिँ उर्जनशील यो राष्ट्र र राष्ट्रियताको संरक्षण गर्दै हामीले चाहिँ गरिब विपन्न अशक्त असहायको अपाङ्गहरूलाई हामी काम गर्नुपर्छ भन्ने किसिमको यस्तो युथ छ हामीसँग। त्यो युथले गर्दा हाम्रो युवा समूहले गर्दा नि आजसम्म यो अभियान भइरहेको छ। हाम्रो उहाँलाई चाहिँ यो जिम्मा दिएर म यहाँबाट अब चाहिँ हामीले हटलाइन नम्बर छोडेको हुन्छ तपाईँले राख्नु होला होइन। काठमाडौँ उपत्यकामा एकदमै निम्न वर्गीय जो चाहिँ बिहान बेलुका चुला नबल्ने व्यक्तिलाई चाहिँ म स्वयंभन्दा पनि हाम्रो टिम हामी 3 जना मिलेर चाहिँ कोअर्डिनेट गरेर उहाँको नम्बरमा फोन गरेर हामी आफै त्यहाँ गएर हेरेर रियल भिक्टिमहरूलाई हामी निशुल्क 1 महिनालाई पुग्ने र आज दिने हटलाइन नम्बर 9841868531 र हाम्रो इन्स्टाग्राम फेसबुक छ यो सर वसिफ क्विन भन्ने छ त्यहाँ पेज चाहिँ च्यानल चाहिँ गर्छ नेपालको त्यो चाहिँ हामीले केही मात्रामा होइन पुस गरेर भए पनि होइन अथवा केही नव्यक्तिहरूलाई सेयर गर्दैन होला हामीले स्टाटस गर्नेछौँ होइन। र फेरि पनि उहाँसँग हृदयदेखि नै मलाई धन्यवाद हुन्छ ठाउँमा आएर हामीलाई हौसला बढाइदिनु हुँदैन। उहाँले मैले थोरै एउटा जोडेँ होइन, यो सुरुमा यहाँ 100 ग्रुप भने उहाँहरू नै अगाडि आबद्ध हुन्थ्यो, उहाँले खाना खुवाउँदै हुन्थ्यो र जब मैले हामीले मिडियामा होइन मैले पनि गरेँ धेरै भाइरल भएछ धेरै मेन्सि मिडियाहरूमा आयो होइन। त्यस पछाडि चाहिँ सबैले क्या यो ठाउँमा मात्रै मैले हिजो मात्रै निहालेको 8 ग्रुप खाना खानु आउनु भएछ खुवाउनु यो ठाउँमा मैले कति खाना खुवाएँ मैले 5 चोटि आज खाएँ खाना भन्नु
भोको पेटहरू यो एरिया मात्र होइन कलमहरूमा सक्नुहुन्छ भने एकै ठाउँमा एकजना दुईजनाले खुवाउँ होइन अन्त पनि धेरै छ नि बोलपुर छ कलमपुर छ भक्तपुर छ ललितपुर छ होइन धेरै ठाउँ छ होइन त्यो ठाउँमा गएर खुवाइदिनुहोस् होइन एकै ठाउँमा यसरी यो अन्नको त्यस्तो घरमा जुन ठाउँमा भाइरल भन्छ त्यही ठाउँमा एघार गतिबाट लकडाउन चैतको 14 गते र काठमाडौँ जब कि दिनको 100 किलोमिटर 180 किलोमिटर चाहिँ हाम्रो गाडी पुग्थ्यो खाना खाद्य नपुर्याउँदा होइन अब कस्तो भने हामीले त्यसरी काम गऱ्यौँ त अहिले भनौँ न धेरै आउनु भएको छ त्यो राम्रो हो तर बाँडिएर खुवाउँदा राम्रो हुन्छ त्यो ठाउँमा भोका पेटलाई खुवाउनुपर्छ भाइरललाई मात्रै नपठाउँ होइन रियल भिक्टिम भएको ठाउँमा जाउँ न आजसम्म हामीले कुनै पनि मूल्यको मापदण्ड पुगेको मलाई अहिलेसम्म 25 रुपियाँसम्म पठाउने किनकि म्याक्सिमम् मलाई खुसी लागेको छ पहिला देश विदेशबाट आउँथ्यो अहिले चाहिँ अर्बन एरियाका युथहरू क्या विद्यार्थीहरूले आफ्नो खर्च खाजा खर्च घटाएर अथवा रिचार्ज गर्नुपर्छ 100 रुपियाँ 50-25 रुपियाँसम्म पठाउनु भएको छ यसमा चाहनु धेरै खुसी लाग्छ 25 जोडेर सहयोग गर्ने हजार जोडेर लाग्छ र सहयोग मूल्यमा मापन गर्नुहुन्न धेरै धेरै धन्यवाद तपाईँहरू यो अभियानमा जोडिनु भएको अझै है हाम्रो टिम नेपाल र गसिप नेपालसँग होइन तपाईँ सहकार्य गर्नुभएको अथवा हामीलाई हौसला दिनु आउनु एकदम हृदयदेखि हामी धन्यवाद दिन्छौँ हस् थ्याङ्क यू र मलाई पनि बोलाइदिनु भयो होइन तपाईँहरूसँग हातमा हातेमालो चाहिँ गर्न मलाई बोलाइदिनु भयो त्यसको लागि थ्याङ्क यू र हजुरको गसिप नेपाललाई पनि जस्तो हाम्रो गसिप नेपाल र आइजिटिभी गसिप क्विन मार्फत होइन हामीले सानो रकम पनि सुनेर पठाउनु भएको छ अघि नै मैले भने 25, 50, 200, 1000 भन्दा बेसी पठाउनु भएको छ उहाँलाई चाहिँ के भन्नुहुन्छ सबैलाई थ्याङ्क यू होइन एकदमै मनकारी तपाईँहरूलाई चाहिँ धन्यवाद तपाईँ आफैमा भगवान् हुनुहुन्छ सो एकले अर्कालाई सहयोग गर्ने भावना रहेको छ हामी नेपालीमा सो तपाईँ गसिप नेपाललाई जतिले सहयोग गर्नुभएको छ एकदमै मोटी मोटी धन्यवाद थ्याङ्क यू थ्याङ्क यू सो मच थ्याङ्क यू